नमस्ते, म भुवन थापा। आज म भिडियोमा धेरै सस्तो घडेरी जुन बिक्रीमा छ त्यसको विषयमा भिडियो लिएर आएको छु। धेरैजना साथीले मलाई सस्तो खालको घडेरीको भिडियो बनाइदिनुहोस् भनेर भनिराख्नु भएको थियो। 4.5 लाख 5 लाखको घडेरीको भिडियो बनाइदिनुहोस् भनेर भनिराख्नु भएको थियो। त्यसैले मैले यो सस्तो घडेरीको भिडियो लिएर आएको छु। जम्मा 4.5 लाख 5 लाख तपाईँसँग बजेट छ भने पनि तपाईँले यो घडेरी लिन सक्नुहुन्छ। त्यति धेरै सस्तोमा आएको छ। तपाईँले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला, अनि मात्र बुझ्नुहुनेछ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो भिडियो हेर्नुहुँदैछ भने भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरेर ओल नोटिफिकेसन बेललाई थिचिदिनुहोस्। त्यसो गर्नुभयो भने तपाईँले मेरो सबै भिडियोहरू सधैँ अपलोड गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ। र पुरानो साथी जसले लाइक गर्नु हुँदैन, जसले भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्छ हुँदैन, उहाँहरूको लागि पनि म रिक्वेस्ट गर्न चाहन्छु। तपाईँको लागि मैले सस्तो सस्तो घर घडेरी खेत फर्म नेपालको कुनै पनि ठाउँबाट तपाईँले सोचेभन्दा सस्तो र तपाईँले खोजे जस्तै घडेरीहरूको घरको भिडियो लिएर आइराखेको छु। तपाईँले लाइक गर्नु, सब्सक्राइब गर्नु कन्जुसाइ नगरिदिनु होला। लाइक गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस् च्यानललाई। मेरो अहिले 1 लाख लगभग पार भइसकेको छ सब्सक्राइबर। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र त्यसको खुसीमा मैले एउटा भिडियो बनाउँदैछु। त्यो भिडियो पनि हेरेर नभुल्नुहोला। हेर्नुहोस्, म तपाईँलाई घडेरीको नजिकबाट देखाइदिइराखेको छु। त्यो बाइक राखेको नजिकै त्यहाँ ठुलो बाटो छ, त्यहाँबाट पनि तपाईँलाई म देखाइदिनेछु। हेर्नुहोस् यो बाटो, यो ठडियाबाट आएको बाटो हो। यता थोरै अगाडि गएपछि स्कुल छ, स्कुलबाट अगाडि ठडिया चोक छ। तपाईँ ठडिया चोकबाट स्कुल हुँदै तपाईँ यो घडेरीसम्म आउन सक्नुहुन्छ। हेर्नुहोस् यो यो बाटोबाट त्यो मान्छेहरू जाने गरेको ठाउँबाट अघि मैले तपाईँलाई देखाइदिएको छु भिडियो, त्यहाँबाट नजिकै छ घडेरी। र यता यो बाटो यता बजार जान्छ, मृगौला बजार निस्किन्छ यो बाटो। हेर्नुहोस् घरहरू पनि नजिकै भरिसकेको छन्। हेर्नुहोस् यो बाटोको वरिपरि घरहरू पनि भरिसकेको छन्। हेर्नुहोस् राम्रो ठाउँमा छ, हेर्नु शान्त वातावरण भएको ठाउँमा छ, बजेट अनुसारको जग्गा राम्रो छ। हेर्नुहोस् अघि मैले तपाईँलाई देखाइदिएको त्यो बाटो त्यहाँबाट अब म तपाईँलाई घडेरीतर्फ लिएर जानेछु। थोरै अगाडि गएपछि घडेरी आउँछ जुन यहाँबाट देखिरहेको छ। म तपाईँलाई फिल्डमै गएर देखाइदिनेछु। हेर्नुहोस् बाटो ट्र्याक्टरहरूले थोरै बिगारिदिएको छ बाटो। हेर्नुहोस् यो देखेको प्लट सबै पर्छ यो राइट साइडपट्टिको। हेर्नुहोस् यहाँ 2 कठा 10 दूर जग्गा छ। हेर्नुहोस् यो दाजु उभिएको त्यहाँसम्म सिमाना पर्छ। लगभग 70-75 फिट लम्बाइ छ यो जग्गामा जग्गाको, र चौडाइ 130 फिट छ। लगभग 4 वटा घडेरी राम्रो बन्छ। 2टा कित्ता छ यहाँ, 4 जनाले भर लिन सक्नुहुन्छ। 2टा कित्ता अझै गर्न मिल्छ। एकजनाको भागमा लगभग 10-12 कट दूर जग्गा पर्छ। तपाईँले 10 दूर पनि लिन सक्नुहुन्छ या 15 दूर पनि लिन सक्नुहुन्छ। 12.5 दूर 12.5 दूर गरेर पनि 4 जना लिन सक्नुहुन्छ यो जग्गा। 45,000 रुपियाँ धुर मात्रै तोकिएको छ यो जग्गालाई। लगभग तपाईँलाई 5 लाखमा 5 लाखदेखि 6 लाखमा एउटा घडेरी आउँछ यहाँ। राम्रो घडेरी, ठुलो घडेरी आउँछ। अथवा तपाईँ यदि कृषि फर्मको लागि जग्गा खोजिराख्नु भएको छ भने यो 2.5 कठा सबै पनि लिन सक्नुहुन्छ। लगभग 2.5 कठा सबै लिँदाखेरि तपाईँलाई 22 लाख पर्छ यो जग्गा। 22 लाखमा 2.5 कठा जग्गा आउँछ। हेर्नुहोस् बाटो, ठुलो बाटोको पनि नजिकै छ र हाइवे पनि नजिक छ। तपाईँलाई म हाइवे पनि देखाइदिन्छु, राजमार्ग देख्नुभयो। त्यो दाजु त्यहाँसम्म 130 फिट बाटोले छुएको छ। तपाईँको 30-32-35 मुख राखेर 10-15 दूरको घडेरीहरू बनाउन सकिन्छ। र तपाईँलाई 4 जनाले भएर पनि लिन सक्नुहुन्छ, एक्लैले पनि सबै लिन सक्नुहुन्छ, 2 जनाले आधा गरेर पनि लिन सक्नुहुन्छ। 45,000 रुपियाँ धुर पर्छ, यो फिक्स प्राइस हो। 45,000 रुपियाँ धुर तपाईँलाई मैले त्यो सिमानाबाट पनि देखाइदिनेछु एकपल्ट सबैतिर। हेर्नुहोस् यो सिमाना यहाँसम्म आउँछ, त्यो पछाडिको त्यो मुथ्रो देखेको त्यहाँसम्म पुग्छ सिमाना। हेर्नुहोस् घरहरू बाटोको नजिक नजिक घरहरू सबै भरिसकेको छन्। यो बाटोको थोरै पछाडिपट्टि पर्छ। हेर्नुहोस् वरिपरिको दृश्यहरू पनि तपाईँलाई म देखाइदिँदैछु।
त्यहाँ देखिएको त्यो फर्म हो, देख्नुभयो तपाईँले यो जग्गा कृषि फर्मको लागि, बाख्रा कुखुरा पाल्नको लागि, कुनै पनि कृषि गर्नको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। ठुलो बाटो पनि नजिकै छ र बाटो पिच हुँदै आउँदैछ, ठुलो बाटो, यो घरहरू पनि भरिसकेको छन् वरिपरि, देख्नुभयो। अब म तपाईँलाई यो जग्गाको कम्प्लिट लोकेसन भनिदिनेछु। यो जग्गा मोरङ ठडिया चोकबाट दक्षिण स्कुलको नजिकै छ। अब म तपाईँलाई यहाँसम्म कसरी आउने त्यसको विषय नै भनिदिनेछु। यदि तपाईँ नेपालको कुनै पनि ठाउँबाट आउनुहुँदैछ भने महेन्द्र राजमार्ग गच्छा बजार आएर गच्छा बजारबाट 2 किलोमिटर पूर्व आउनुभयो भने ठडिया चोक आउँछ, र ठडिया चोकबाट 2.3 किलोमिटर लगभग 2.3 किलोमिटर दक्षिण जानुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। र इटेरी चोकबाट यहाँसम्मको डिस्टेन्स लगभग 6 किलोमिटरको डिस्टेन्समा छ। इटेरी बजारबाट चाहिँ ठडिया चोक आउनलाई पूर्व 6 किलोमिटर आउनुभयो भने यता यो गाडीहरू पूर्व पश्चिम राजमार्ग पूर्वतर्फ गइरहेछ, जुन काकरभित्रतर्फ। यदि तपाईँ काकरभित्रतर्फबाट आउनुहुँदैछ भने विराट चोकमा आएर विराट चोकबाट 4 किलोमिटर पश्चिम आउनुभयो भने तपाईँ ठडिया चोक आउनुहुन्छ। हेर्नुहोस्, यो ठडिया चोक हो। यहाँबाट 2.3 किलोमिटर 2.3 किलोमिटर जानुभयो भने तपाईँ जग्गामा एक्ज्याक्ट पुगिहाल्नुहुन्छ। हेर्नुहोस्, मैले लगभग सबै डिटेल्सहरू भनिदिइसकेको छु। यो जग्गा नम्बरी जग्गा हो र जग्गाको अगाडिको बाटो 14 फिटको बाटो छ र मुख 130 फिट छ, लम्बाइ लगभग 70 फिट छ। तपाईँले सबै जग्गा पनि एक्लै पनि सबै लिन सक्नुहुन्छ। तपाईँले चारजनाले पनि यो जग्गा 4 घडेरी बनाएर दिने कुरा छ। तपाईँले 30-35 फिट 35 फिटसम्म मुख पाउनुहुन्छ र प्रतिदुर 45,000 रुपियाँले पर्छ। थ्याङ्क यू। तपाईँलाई यदि यो जग्गा मन पर्यो, तपाईँको बजेटले पुग्छ भने स्क्रिनमा दिएको नम्बरमा कल गरेर थप जानकारी लिन सक्नुहुन्छ। सबैले यो भिडियोलाई लाइक गरिदिनुहोस्। यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला।